बितेको छ महिना बित्दासम्म पनि एउटा हत्यारा पत्ता नलाग्ने देशमा झन् मैले के न्याय पाउँछ आमा, झन् मैले के न्याय पाउँछु आमा? म धेरै डराएको छु आमा, म के गरौँ? तर आमा यसरी हुँदैन, म रोएर हुँदैन, मैले यसको लागि सङ्घर्ष गर्नुपर्छ, मैले लड्नुपर्छ। म जस्तो नारी यसरी रोएर बस्न थाल्यो भने झन् अरू नारीले पनि दुःख पाउँछ, झन् अरू नारीले पनि रुँदै बस्नुपर्छ। म मेरो बलात्कारीलाई जसरी पनि फाँसी दिलाउँछु आमा, जसरी पनि सजाय दिलाउँछु, म कानुनको ढोका ढकढक्याउँछु आमा। म पुलिस निकायदेखि लिएर महिला जुन पनि सरकारी संस्थाहरू छ त्यहाँ ढोका ढकढक्याउँछु आमा, तर म मेरो बलात्कारीलाई छोड्ने छैन, म छोड्दिनँ आमा। र म यस्तो निर्मला पन्त जस्तो जति पनि हाम्रो नारीहरू विचलित हुनु परेको छ त्यो अवस्था आउन दिने छैन आमा, आउन दिने छैन, आउन दिने छैन, आउन दिने छैन। त्यहाँ चाहिँ डरै लागेको थियो तर अहिले चाहिँ एकदमै रमाइलो भइरहेछ। यहाँ आएपछि त्यो कन्फिडेन्ट त हुनैपर्छ अफकोर्स, होइन? अनि लागिरहेछ जित्छु भनेर, अब हेरौँ अब आगामी दिनमा के हुँदै जान्छ। हजुर, अनि म चाहिँ काभ्रेस्थलीबाट आएको, मिस तामाङकै लागि आएको, म काठमाडौँ काभ्रेस्थली यहीँ नजिकै छ। म एकदमै पोजिटिभ भेभ लिएर बसिरहेको छु, होइन? अब यो मिस तामाङ उपाधि जित्यो भने चाहिँ धेरै कुरा गर्ने उस सोच छ, खास गरी चाहिँ अब यही तामाङ समुदायमै घुलमिल गए भएर अनि सोसियल वर्कहरू गर्ने धेरै इच्छा छ। मैले चाहिँ जेनिसा मोक्तानबाट इन्सपायर हो म चाहिँ, होइन? अनि बच्चादेखि उहाँलाई फलो गर्दै आएको थिएँ कि, अनि त्यही भएर अनि उहाँले उहाँ देखेरै अनि त्यही भएर म नि मिस तामाङमा भाग लिन आएको, साथीको लैलेमा होइन, आफ्नो इच्छाले हो। घर परिवारबाट एकदमै सपोर्ट छ, किनभने परिवारको एकदमै सपोर्ट चाहिन्छ पछि पनि जहिले पनि, त्यसैले एकदमै सपोर्ट छ घरबाट चाहिँ। म चाहिँ सिन्धुलीबाट हो, अहिले चाहिँ हाल चाहिँ बौद्धमा बस्छु। मिस तामाङ चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसबाट चाहिँ हामी आफ्नो कला संस्कृति धर्मको संरक्षण तथा प्रवर्धन गर्न सक्छौँ, त्यसैले मैले यसलाई नै निरन्तर दिनको लागि हो। खासै चाहिँ डान्स सिकेको छैन तर स्कुलमा बच्चादेखि गरिरहेको हो नि त, तर यहाँ धेरै ट्यालेन्ट केटीहरू हुनुहुन्थ्यो। ओ माई गड, एकदम हाई आफ्नो पर्फर्मेन्स पनि सन्तुष्टि चाहिँ छु, होइन? तर अरूहरूको पनि डान्स हेरेर हल्का डर चाहिँ लागिरहेको छ। जित्छु त 100% नै छु है, किनभने राख्नुपर्छ नि त। तर यस्तो हो, पहिला सुरु आउँदाखेरि चाहिँ यस्तो ट्यालेन्ट सक्छु होला जस्तो लाग्थ्यो, तर यहाँ आउँदा त सबजना सेम के इक्वल हुनुहुन्छ, कहिले फाइनल हुन्छ त्यस्तो एकदम प्रतीक्षामा छु म फाइनलको। म यदि मिस तामाङ भए पनि नभए पनि मलाई चाहिँ के गर्न मन छ भनेदेखि, हाम्रो तामाङ समुदायमा चाहिँ एकदमै महिला चाहिँ एकदम दबिएको हुन्छ नि, कस्तो सुन्दा पनि कस्तो कस्तो ठाउँमा काम गर्छ यस्तो हुन्छ नि, त्यसमा चाहिँ मलाई एकदमै त्यसको लागि चाहिँ एकदम काम गर्न मन छ क्या। महिलालाई एकदम सक्षम बनाउन, सशक्तिकरण, महिला सशक्तिकरणमा चाहिँ एकदम आवाज दिन मन छ मलाई। मेरो नाम सरी योन्जन, म चाहिँ सिन्धुपाल्चोकबाट अहिले चाहिँ मिस तामाङमा भाग लिइरहेको छु, र अहिले यही हो मिस तामाङकै गरममा। नमस्ते लसोफ्या पुला सबैजनालाई, मेरो नाम चाहिँ सबिना लामा हो, अनि मेरो म काभ्रेपलाञ्चोक जिल्लाबाट, अनि आज चाहिँ हाम्रो चाहिँ ट्यालेन्ट डाउन सो भइरहेको छ यो जुजुमामा, अनि यसमा चाहिँ मैले डान्स पर्फर्म गरेको छु, अनि सबैजनाको राम्रो लाग्यो, मलाई पनि अब आफ्नो डान्सले एकदम धेरै सन्तुष्टि भइरहेको छ, अनि बिरामी हुँदाहुँदै पनि मैले डान्स गरेँ आज, तै पनि एकदम धेरै सन्तुष्टि भइरहेको छ, अनि सबैजना साथीहरूको पार्टिसिपेन्टहरूको चाहिँ डान्सहरू, अनि ज जसले गीत गाउनु भएको छ डान्स गर्नु भएको छ सबैजनाको मलाई एकदम राम्रो लागिरहेको छ, सबैजना 101 हुनुहुन्छ। खासमा मेरो चाहिँ अस्तिसम्म एक्जाम भएको कारणले गर्दा मैले चाहिँ ट्यालेन्टसम्म यो गर्छु त्यो गर्छु भन्ने कुरा सबै फिक्स भएको थिएन, अस्ति 2-3 दिन अगाडि अब डान्स चाहिँ गर्छु अब अरू गर्न भ्याएन यताउति भनेर,
अब डान्सको लागि नै हल्का प्रिपेयर गरेको थिएँ. म बिरामी भएको कारणले गर्दा सायद आज म गर्दिनँ भनेर सोचिरहेको थिएँ. तैपनि अब सबैजनाले गर्छ, आफूले नि गर्नु पऱ्यो नि त. त्यही भएर प्रिपेरेसन अनुसार चाहिँ अब दुई तिन दिनमा सिकेर यस्तो गरेर चाहिँ मलाई चाहिँ राम्रो लागिरहेको छ. जो जति बेस्ट दिनुपर्ने मेरो तर्फबाट मैले दिएँ, अझै पनि अब बिरामी नभएको भए अलि राम्रो गर्न सक्थेँ कि भन्ने जस्तो लागिरहेको छ. बिहान मेडिसिन खाएर अनि अहिले डान्स गर्न आएको. बच्चैदेखि अब त्यस्तै हो, स्कुलतिर नाच्ने, कलेजहरूमा नाच्ने, प्रोग्रामहरूमा पार्टिसिपेट हुने. खास चाहिँ अब अरू प्रोग्रामहरूमा चाहिँ डान्सहरू गर्ने, अब कल्चरमै गएर सिक्ने यताउति चाहिँ भएन. सिक्ने भनेको चाहिँ आफै प्र्याक्टिस गर्ने अनि साथीहरूको थ्रुबाट प्र्याक्टिस गर्ने, त्यही हो सिकाइ भनेको चाहिँ मेरो. राम्रै भयो भनौँ न, आफूले सोचेको जस्तो नै भयो. बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु. आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैन. थ्याङ्क यू. कल्चरहरूलाई अब पछिसम्म जोगाउनको लागि भनेर अब नेक्स्ट जेनेरेसनको युथ्सहरूलाई नि मिस तामाङ त्यसो अब हाम्रो कल्चरहरूलाई पछिसम्म प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्छ मलाई. मिस तामाङमा चाहिँ हामी सिकिन्छ नि त केही कुरा, त्यही भएर कल्चरको बारेमा. सो यस्तो ब्युटी पेजेन्टमा चाहिँ म पार्टिसिपेट भएको छैन, अरू अरू प्रोग्रामहरू चाहिँ भएको छु. अनि यस्तो अब जस्तो कि डान्स कम्पिटिसनहरू अब अरू अरू प्रोग्रामहरू चाहिँ म पार्टिसिपेट भएको छु. अनि मेरो ब्युटी पेजेन्टमा चाहिँ यो फर्स्ट टाइम हो. योभन्दा अगाडि एक दुई वर्ष अगाडि चाहिँ मलाई मिस काभ्रेको मिस काभ्रेमा चाहिँ पार्टिसिपेट हुन आऊ भनेर भन्नुभएको थियो. तर म त्यो बेलामा मेरो पढाइको इक्जामहरू भएको कारणले गर्दा जान पाइनँ. अनि यो चाहिँ मेरो पार्टिसिपेट भएको चाहिँ फर्स्ट टाइम नै हो. एकदम धेरै सपोर्ट छ घर परिवारको, किनभने मेरो मम्मीहरू उहाँहरू एजुकेटेड हुनुहुन्छ, यसको बारेमा के हो भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ. त्यही भएर चाहिँ मेरो छोरीले राम्रो गर्छ, उसले चाहिँ सबै कुरा बुझेर नै यहाँ पार्टिसिपेट भएको हो भनेर एकदम धेरै विश्वास गर्नुभएको छ. त्यही भएर सपोर्ट छ. अनि विशेष गरेर चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो दिदीले एकदम धेरै सपोर्ट गर्नुभएको छ. उहाँले चाहिँ हरेक कुरामा कसरी जाने, के गर्ने, मलाई चाहिँ डे बाई उहाँको पनि इक्जाम भइरहेछ, हुन लागिरहेछ. अनि त्यसको व्यस्त हुँदा हुँदै पनि मेरो बारेमा चाहिँ मैले भन्दा नि उहाँले धेरै चासो राख्नु भएको छ. अनि म चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु मेरो दिदीलाई. दिदीको सपोर्ट चाहिँ अहिले धेरै छ, अरूहरूले नि गरिराख्नु भएको छ, अनि स्पेसली चाहिँ दिदीले अहिले. यहाँ अडिसन दिनु मिस तामाङको तालिममा आउनुभन्दा अगाडि र मिस तामाङ तालिम भइसकेपछि पछाडि चाहिँ मैले धेर थोरै कुराहरू सिक्ने मौका पाएको छु. जस्तै कि अब साथीहरूसँग कसरी अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको नेपालको पूर्वदेखि पश्चिमसम्मको मिस तामाङहरू उहाँहरू दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूसँग कसरी कोअर्डिनेट गर्ने, कसरी घुलमिल हुने, अब डिफ्रेन्ट परिवेशमा फरक फरक ठाउँतिरको मान्छेहरू अब त्यस्तो इन्भाइरोमेन्टमा हुर्केको हुन्छ, सबै एउटै ठाउँमा हुर्केको हुँदैन, कोही पूर्व कोही पश्चिम हिमाल पहाड तराई हुर्केको मान्छेहरूसँग चाहिँ अब उहाँहरूको कन्सेप्टहरू अनि सबै कुरा डिफ्रेन्ट हुन्छ नि त. त्यस्तो मान्छेहरू पनि एक ठाउँ भेला भएर चाहिँ हामीले चाहिँ कसरी मिलेर अगाडि बढ्न सक्दो रहेछ त तामाङहरू भन्ने कुरा सिकेको छु. अरू कुरा भनेको कन्फिडेन्टहरू बिल्डअप हुँदै गइरहेछ मेरो, अनि धेरै मान्छेको सपोर्टहरू, अब हल्का मान्छेहरूले अब सपोर्टहरू गर्दै जाँदाखेरि एकदम सानो सानो कुराले पनि मान्छेलाई खुसी बनाउँदो रहेछ भन्ने कुरा सिकिरहेको छु. मैले चाहिँ यदि म मिस तामाङ 29 विनर भएँ भने पनि नभए भए पनि होइन, हुन त हुन्छ भनेर आश गरेर नै आएको हुन्छ सबैजना. म पनि त्यही आश गरेर म भित्र केही प्रतिभा छ भनेर म केही गर्न सक्छु हाम्रो समाजको लागि देशको लागि भनेर आएको हो होइन. अब जिते पनि नजिते पनि मैले चाहिँ हाम्रो समाजको लागि अब के कति गर्न सकिन्छ त तामाङ समाजको लागि. धेरै समस्याहरू छ आजकल हाम्रो तामाङमा, मेन विशेष गरी त अब शिक्षाको. म यो काठमाडौँको धेरै नजिक काभ्रे जिल्लामा जन्मेर काभ्रे जिल्लामा जन्मेको मान्छे भए पनि होइन, हाम्रो गाउँठाउँतिरको मान्छेहरूले चाहिँ धेरै कुराहरू चिजहरूबाट चाहिँ वञ्चित छ. एउटा राजधानीको नजिक भएर पनि विशेष गरी अरूहरू भन्दा नि तामाङ जातिको मान्छेहरू चाहिँ शिक्षाको कमीले गर्दा पछाडि पर्दै आएको छ. अनि यस्तो धेरै तामाङ समाजको समस्याहरूलाई चाहिँ के गरी अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ सोचेर त्यसको बारेमा ब्रेनस्टर्म गरेर अनि अगाडि बढ्छु. जवानीलाई थुनेर मनको भाव
आँखा बन्द थियो जब लाग्थ्यो कि कति न्यानो स्वतन्त्र र खुसी हुनेछु अब जब खोले आँखा देखे दृश्य अनेक जब हिँड्न खोजे हात थाम्ने भन्दा खुट्टा तान्ने धेरै देखे जब बुझ्ने भए लाग्यो कि यो त संसारको नियम पो रहेछ र आभास भयो कि यो कहाँ आइपुगे म यो कहाँ आइपुगे म फेरि आफ्नो आत्मा बल बटुल्दै आफ्नो मनलाई सम्झाउँदै अघि बढे म अनि यो समाजले नारी हो भन्दै लगाइदियो विभिन्न पर्खाल ममा र फेरि आभास भयो कि मलाई यो कहाँ आइपुगे म यो कहाँ आइपुगे म फेरि हिम्मत गरी नयाँ उत्साह र उमङ्ग जगाउन खोजे जिन्दगीमा पङ्ख खोली उड्न खोजे म तर भाग्यको खेल हेर आफ्नैले काटिदियो मेरो पङ्ख जिन्दगीमा फेरि आभास भयो कि मलाई यो कहाँ आइपुगे म यो कहाँ आइपुगे म एकान्तमा सोध्छु म यो कहाँ आइपुगे म यो कहाँ आइपुगे म मानवको बस्तीमा देख्दिनँ मानवता म जहाँ कलाभन्दा कागजको मूल्य बेसी देख्छु म अनि लाग्छ मलाई र सोध्छु म यो कहाँ आइपुगे म यो कहाँ आइपुगे म धन्यवाद किनभने अब यहाँ आएको नै मिस तामाङ बन्छु भनेर हो होइन सो मलाई चाहिँ कन्फिडेन्ट लेभल अब मेन फर्स्ट अफ अल भनेको त हामीलाई अब तामाङ कल्चर हाम्रो तामाङ ल्याङ्ग्वेजदेखि ल्याएर सबै कुरा आउनुपर्छ होइन एन्ड देन आफ्टर कन्फिडेन्ट लेभल इज मोस्ट इम्पोर्टेन्ट होइन अनि त्यसै गरेर अब त्यसैले मलाई चाहिँ लाग्छ अब यो कुरा चाहिँ ममा छ सो अब हुन्छु जस्तो लाग्छ जब कि पेजेन्टहरू धेरै नै छ भने वाइ नट हामी चाहिँ अब यहाँ आयो भने हाम्रो ट्रेडिसन्स कल्चरको बारेमा त जान्छ त्यति मात्र होइन कि यो पेजेन्टमा आउनुमा चाहिँ होइन फ्यामिलीको पनि एकदमै सपोर्ट छ कि सो अनि मैले चाहिँ यही चुज गरेँ अनि म चाहिँ अब मिस तामाङ भइहाल्यो भने चाहिँ म चाहिँ अब हाम्रो गाउँमा चाहिँ के अब बिस्तारै मान्छेहरू घट्दै आएको छ कि अब कोही काठमाडौँ देश विदेश जाँदै गइरहेको छ अनि उहाँहरूले चाहिँ बिस्तारै आफ्नो कल्चरलाई बिर्सिँदैछ कि अब मैले चाहिँ के सोचेको छु भने मिस तामाङ भयो भने चाहिँ म चाहिँ आफ्नो गाउँमा गएर अब यसको इम्पोर्टेन्ट के यो चाहिँ कतिको इम्पोर्टेन्ट छ महत्त्व यसको के हो भनेर म चाहिँ त्यो भन्छु फर्स्ट अफ अल होइन किनभने एउटाले गर्दाखेरि अर्कोले बुझिन्छ बिस्तारै सबैले ज्ञान पाउँछ त्यसरी बिस्तारै बिस्तारै डुब्दै छ तिम्रो मायाको सागरमा आँसु सबै बिर्सेर रङ्ग चाहन्छु तिम्रै नानो अङ्गालो मामा लासो फ्याफुला मेरो नाम विनिता गोले तामाङ हालै म यहाँ नयाँ बजारमा बस्दै आएकी छु त्यस्तो साह्रो केही पनि छैन होइन यतिकै आफ्नो कल्चरलाई अगाडि बढाउनु अनि त्यसपछि आफ्नो ट्यालेन्ट देखाउनु हजुर म आफैलाई पनि इन्ट्रेस्ट थियो होइन अनि त्यसपछि मेरो फुपू अनि मेरो फ्यामिली ड्याडी मम्मी बहिनीबाट पनि आएको हो म यहाँबाट 9 महिनाको पीडा सहेर पोखमा बोक्छिन् मुटु फुट्ने बेथा सहेर जन्म दिन्छन् देश 10 धारा दुध चुसाएर हुर्काउँछिन् हाम्रो भान्से बन्छिन् नोकर्नी झै भएर हाम्रो पिसाब धोइदिन्छन् आमा नर्स झै बनेर स्याहार सुसार गर्छिन् भने पुलिस झै बनेर सुरक्षा दिन्छन् गुरु झै बनेर शिक्षा दिन्छन् ताती गर्दै हिँड्न सिकाउँछिन् अप्सरा स्याङदन सिरा गोल बजारबाट हो म अनि अहिले यहाँ चाहिँ म चक्रपथमा बस्छु हजुर आफू भइसकेपछि होइन अब आफूले के गर्नुपर्ने कसरी गर्नुपर्ने त्यो अब मिस तामाङ भइसकेपछि त्यो आफूले सोचेर होइन बुद्धि पुर्याएर काम गर्नुपर्छ अनि अब यो मिस तामाङको यो तामाङ कम्युनिटीको यो सबै रीतहरू हराइरहेछ नि त अनि त्यही भएर अब त्यसलाई अझै बढाउनको लागि सपोर्ट गर्ने Some of them are blind, some of them don't have leg, some of them don't have hand, but still they are struggling for live a life.
They, at least they accept the way they are. They don't have food to eat. They don't have enough clothes to wear. But you can see a tiny happiness on their face. We are not thankful enough for what we got. We want more and more and more. I used to complain to my parents to fulfill my demands. My parents was not able to fulfill my demands. After my mother's death, I realized my mother's death, her absence makes my life harder. मेरो नाम चाहिँ सोफिया लो म कन्टेस्टेन्ट नम्बर 11 तिनकुनेमा बस्छु घर चाहिँ काभ्रे हो अनि अहिले बस्ने चाहिँ कोटिसो कस्तो मिस तामाङ हुन्छ नि अब कस्तो सान आउँछ जस्तै लाग्यो अनि आफ्नो रहरनी थियो अनि इच्छा पुरा गर्नको लागि अनि म यो वर्ष चाहिँ आएको मेरो परिवारको सहयोग त एकदम धेरै छ सपोर्ट उहाँहरूले नि मलाई जा जा भन्नुभयो मैले अर्को वर्ष जान्छु भन्दाखेरि नाइ यही वर्ष जान भन्नुभयो अनि आगो भएर त्यस्तो धेरै अप्ठ्यारोहरू चाहिँ भएको छैन तैपनि कुनै पनि काम गर्दाखेरि चाहिँ अप्ठ्यारो पनि महसुस भएको छ किनभने हरेक ठाउँमा हरेक मेन मेजर काममा आफू नै पुग्नुपर्ने हुन्छ लगभग हाम्रो अब कन्टेस्टेन्टहरूलाई विभिन्न कल्चर टुरहरूमा फोटोसुटहरू ग्रुमिङ क्लासहरू लगभग हामीले सकिरहेको छ होइन त्यो क्लासहरू लगभग सकिसकेका छ अबको दिन भनेको आज ट्यालेन्ट सो पनि सकिसकेको छ होइन त्यो पनि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु अबको दिनहरूमा भने चाहिँ लगभग उनीहरूलाई कसरी आफूलाई क्वेसन एन्सरमा पर्फेक्ट गराउने आफूले कसरी ग्रुमिङ गराउने भन्नेतिर चाहिँ हामी लागेको छौँ यो मिस तामाङ नेपाल भनेको चाहिँ हामीले जुन रूपमा 2006 अर्गनाइज गरेको छ त्यो चाहिँ हाम्रो आधिकारिक हो र यो नेपालभरि छरिएर रहेको चेलीहरूलाई तामाङ चेलीहरूलाई चाहिँ एकै ठाउँमा गोलबद्ध गराए आफूभित्र भएको क्षमतालाई प्रस्फुटन गराउने काम पनि हामीबाट भइरहेको छ र जुन रूपमा तपाईँले पोखरासँग हामी मिस तामाङ नेपालसँग दाजु भने पोखरा भनेको एउटा सिटीलाई एउटा जिल्लालाई टार्गेट गरेको कार्यक्रम हो होइन हामीसँग हामी सेन्ट्रलसँग हाम्रो केन्द्रसँग कोर्डिनेसन भएर चाहिँ उहाँहरूले यो वर्ष हामीसँग कोर्डिनेसन भएर हामी सहमतिमा चाहिँ हामी पोखराको ग्रान्ड फिनालीमा पनि गएको थियो त्यही भएर हामीले मिस तामाङ पोखरा चाहिँ एउटा ब्रान्चको रूपमा चाहिँ तयार भएको छ यस्तै अरू जिल्लामा भयो भने हामी अबको दिनहरूमा कोर्डिनेसन भएर अगाडि जान्छौँ त्यो चाहिँ एउटा जिल्लालाई बेस गरेर मात्रै कार्यक्रम गरेको मिस तामाङ भनेको चाहिँ काठमाडौँलाई नेपाल अधिराज्य भरेर नै टार्गेट गरेको चाहिँ मिस तामाङ नेपाल हो सुरुमै हामीले एउटा मिस तामाङ चाहिँ हामी दुवैजना अर्गनाइजर हो अहिले पनि स्टिल हामी छौँ अबको दिनहरू पनि हामी साझेदारी रूपमै जाँदैछौँ अनि हामीले एकजनाले चाहिँ फाइनेन्सियल होल टोटल हेऱ्यो भने त्यो काममा अलिकति क्लियर हुन्छ भनेर मात्रै हो हामी अर्गनाइजर एउटै छ अबको दिनहरू पनि हामी एकै भएर पनि जानेछौँ हामी नेपाल तामाङ कला संस्कृति केन्द्र र एभरेस्ट फेसन होमको कतिपय ल्होसारको बेलामा चाहिँ हामीले मिस तामाङ आयोजन गरेको हुन्छ त्यो बेलामा चाहिँ हाम्रो व्यक्तिगत कारणले गर्दाखेरि व्यक्तिगत कामले गर्दाखेरि हामीले अलिकति टाइम दिन सक्दैन नसकेको हुनाले चाहिँ हामी साझेदारी रूपमा चाहिँ यसरी जाँदाखेरि हामीलाई पनि बेटर हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यसरी गरेका हौँ त्यस्तो बिचमा त्यस्तो मनमुटाव केही भएर होइन त्यो त्यस्तो सौन्दर्यलाई प्राथमिकता कुनै प्याजिनहरूले दिएको होला तर हामीले चाहिँ हाम्रो तामाङ कला संस्कृति वेशभूषा धर्मलाई संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले मिस तामाङ आयोजना गरेको हो त्यही भएर हामीले सौन्दर्यभन्दा पनि मिस तामाङमा भाग लिन आउने कन्टेस्टेन्टहरूको आफूभित्र रहेको ट्यालेन्टलाई चाहिँ बाहिर प्रस्फुटन गराउने चाहिँ हाम्रो मेन टार्गेट हो त्यही हिसाबले हामीले ट्यालेन्टलाई चाहिँ पहिला प्राथमिकता दिन्छौँ त्यसपछि चाहिँ ब्युटीलाई दिन्छौँ त्यही हो हाम्रो उद्देश्य भनेको
कुनै पनि काम गर्दाखेरि पोजिटिभ र नेगेटिभ भाइबर भनेको अवश्य पनि आउँछ हैन यो ब्युटी पेजिनमा पनि आउने स्वाभाविकै हो तर मैले चाहिँ यो मिस तामाङको हिसाबले हेर्नु पर्दाखेरि मिस तामाङमा भाग लिने नानीहरूले चाहिँ के अनि एउटा परिवारलाई चाहिँ के मैले अनुरोध गर्न चाहन्छु भने तामाङ कला संस्कृति वेशभूषालाई संरक्षण गर्ने हाम्रो उद्देश्य हो र यसमा चाहिँ हामीले एउटा ट्यालेन्टलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ होइन त्यसपछि हामी त्यो विकृति जुन एउटा चालखेल पैसाको चालखेल भन्नुहुन्छ नि त्यसलाई चाहिँ हामीले त्यस्तो मेजर रूपमा पनि हेरेको छैन अबको दिनहरू पनि हेर्दैन त्यही भएर हामीले 2006 2019 आइपुग्दा यो हिसाबले नै हामीले कन्टिन्यू गरेका छ त्यही भएर सानोतिनो कुराहरू त आइरहेको छ तर त्यसको पछाडि हामी जाँदैनौँ सौन्दर्य भनेको बाहिर सुन्दरता र भित्री सुन्दरता मान्छेमा हुन्छ कतिजनाले बाहिरी सुन्दरतालाई प्राथमिकता दिन्छ भने म चाहिँ भित्री सुन्दरतालाई क्या आफूभित्र कति ट्यालेन्ट छ यसले यसको क्यापेसिटी कति छ यसले क्यालकुलेसन कति गर्न सक्छ यसको दिमागले कतिसम्म भ्याउन सक्छ त्यो एउटा एबिलिटीलाई चाहिँ म प्राथमिकता दिन्छौँ ब्युटी भन्ने कुरा त एउटा एक समयको लागि हो होइन केही समयको लागि मात्रै हो त्यो ब्युटी भन्दा पनि ट्यालेन्टलाई प्राथमिकता दिन्छौँ म चाहिँ त्यही भएर पनि हामीले मिस तामाङमा ब्युटीभन्दा पनि ट्यालेन्टलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छौँ त्यही भएर ब्युटी ट्यालेन्ट प्लस ब्युटी एकअर्काको नङ्ग्रा मासुको जस्तो सम्बन्ध पनि रहन्छ फेरि पनि तपाईँहरू सम्पूर्ण यो च्यानल हेरिरहनु भएको दर्शकलाई लसो फ्याफुला भन्न चाहन्छु र आगामी फागुन यही फागुन 18 गते र नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा चाहिँ मिस तामाङको ग्रान्ड फिनाले हुँदैछ सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ उपस्थित हुनु मिस तामाङ भनेको मेरो मात्रै होइन हामी आम तामाङ समुदायको मिस तामाङ हो तपाईँको मिस तामाङ हो हामी सबैको मिस तामाङ हो तपाईँ त्यही भएर हाम्रो कल्चरलाई हामीले प्रमोसन गर्नुपर्छ तपाईँको सहयोग अवश्य पनि मलाई चाहिन्छ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद